नमस्कार। एभिन्यूज टेलिभिजन को दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आजमा साना या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ र त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबरहरु पल अनि निरन्तर देशभर भएका खबरहरुको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। नेपाल जेसिसको सप्ताह कार्यक्रम अन्तर्गत इटहरीमा वक्तित्व कला प्रतियोगिता आयोजना गरिएको छ। स्वर्गीय टंक निरोलाको स्मृतिमा आयोजना गरिएको प्रतियोगितामा अन्तर विद्यालय वक्तित्व कला प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा इटहरी उपमहानगरपालिका भित्रका विद्यालय तथा कलेजका 9 प्रतियोगीहरूको सहभागिता रहेको थियो। पुनर्निर्माणका लागि युवा विषयक प्रतियोगितामा ग्रीन पिस एकाडेमीका अम्बिका खड्का प्रथम, कोसे सेन्ट जेम्सका रक्षा ओझा दोस्रो र कोसे सेन्ट जेम्सकै विशाल कार्की तेस्रो भएका छन्। विजेता तथा उपविजेताहरूलाई पुरस्कार तथा मेडल प्रदान गरिएको छ। कार्यक्रममा जेसिसका प्रथम महिला कमला निरोलाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रमको युगेन्द्र पौडेलले संयोजन गरेका थिए। कार्यक्रम इटहरी जेसिसका अध्यक्ष दीपक ढकालको अध्यक्षतामा सम्पन्न भएको थियो। वीरगंजमा लुटपाट गर्ने समूहका 3 जनालाई पर्सा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। 12 बहुगुरी 3 बस्ने 16 वर्षका रामकुमार पटेल, 16 वर्षका जटाशंकर पटेल र वीरगंज उपमहानगरपालिका 17 बस्ने 17 वर्षीय राजाबाबु पटेललाई जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले मोबिल बोकेको को 1 छ 4252 नम्बरको गाड़ी नियन्त्रणमा लिई उक्त मोबिल अन्य व्यापारीलाई बिक्री गरेको अनुसन्धानका क्रममा देखिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट 9000 रुपैयाँ र एक थान मोबाइल सेट बरामद भएको प्रहरीले जनाएको छ। उक्त लुटपाटमा संलग्न अन्यको खोजी भइरहेको वर्षाका प्रहरी उपनिरीक्षक डाक्टर राजुबाबु श्रेष्ठले जानकारी दिएका छन्। जिल्लामै पहिलो कपिलवस्तु जिल्ला शिक्षा कार्यालय माथतको पकडी स्रोत केन्द्र निरीक्षण मुक्त स्रोत केन्द्र घोषणा गरिएको छ। पकडी स्रोत केन्द्र अन्तर्गत रहेका 11 गाविसका 5 देखि 60 वर्षका पुरूष, महिला, अपाङ्ग सबैजना साक्षर भएपछि स्रोत केन्द्रलाई निरीक्षण मुक्त स्रोत केन्द्र घोषणा गरिएको हो। राष्ट्रिय शिक्षा एवं अन्तर्राष्ट्रिय साक्षरता दिवस समारोहमा पकडी स्रोत केन्द्रलाई निरीक्षण मुक्त स्रोत केन्द्र घोषणा गरिएको हो। प्रमुख अतिथि कपिलवस्तु क्षेत्र नम्बर 2 का सभासद अतहर कमालले एक समारोहका बीच निरीक्षण मुक्त घोषणा गरेका हुन्। सो कार्यक्रम छात्रपाली तीर्थादेवी उच्च माध्यमिक विद्यालयको अध्यक्ष मधुसूदन चौधरीको अध्यक्षतामा सम्पन्न भएको थियो। सो अवसरमा विभिन्न भाषाभाषीको सांस्कृतिक कार्यक्रम, झाँकी, कला प्रदर्शन गरिएको थियो। वर्षासँगै नारायणी उपक्षेत्रीय अस्पताल वीरगंजमा सर्पदंशका बिरामीको संख्या पनि बढ़ेको छ। अस्पतालको आकस्मिक सेवाका अनुसार पानी पर्न थालेपछि दैनिक 4-5 जना सर्पदंशका बिरामी आउने गरेका छन्। धेरै जनालाई सुतेकै ठाउँमा, कतिपयलाई घर बाहिर सर्पले टोकेको अस्पतालले जनाएको छ। अहिले पनि अस्पतालमा 12 र वर्षाका 5 जना सर्पदंशका बिरामी उपचारार्थ रहेको अस्पतालले जानकारी दिएको छ। उपचारका लागि ढिलो आइपुगेका कारण यसै साता 1 जनाको मृत्यु समेत भएको अस्पतालले जनाएको छ। वर्षाका कारण सर्पको बास स्थानमा पानी पस्ने भएकोले सर्प बाहिर निस्कने र मानिसहरूलाई टोक्ने गरेको चिकित्सकहरू बताउँछन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले नेपाली खेलाड़ीका लागि अन्तर्राष्ट्रिय स्तरका सेवा सुविधा दिने व्यवस्थाको तयारी गरिएको जानकारी दिएका छन्। स्वर्गीय सुनिल कुमार अग्रवाल स्मृति आमन्त्रित अन्तर्राष्ट्रिय सितेरो कराते च्याम्पियनशीप प्रतियोगिताको उद्घाटन गर्न गृहनगर आएका विष्टले देशको उन्नति र पहिचानका लागि खेलाड़ीले पुर्याएको योगदान अतुलनीय रहेको बताउँदै राज्यले खेलाड़ीको सम्मान संरक्षणमा चासो दिएको बताए। उनले खेलाड़ीको स्वास्थ्य बीमा, आवास, उपचार लगायत आर्थिक रूपमा समेत सक्षम बनाउने कार्यक्रम ल्याउन लागेको जानकारी दिए। उनले पूर्वाञ्चलमा पहिलो पटक हुन लागेको 7औं राष्ट्रिय खेलकुद इतिहासकै अविस्मरणीय र भव्य बनाउने समेत बताए। पूर्वाञ्चलका विराटनगर, इटहरी, धराड, इलाम र सप्तरीमा हुने प्रतियोगिता मंगिरमा हुँदैछ। 3 दिनसम्म सञ्चालन हुने सितेरो कराते च्याम्पियनशीपमा स्वदेश तथा विदेशका 17 टिमले सहभागिता जनाउँदैछन्। सहभागी टिममा पूर्वाञ्चलका 9, भारतको 3, बंगलादेशको 1, विभागीय अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट 1-1 वटा र आयोजकका तर्फबाट 1 वटा रहनेछन्। प्रतियोगिताको सफल आयोजनाबाट पूर्वी नेपालमा मात्र नभई नेपालमै सितेरो कराते खेलको विकास र विस्तार हुने र यसबाट सितेरो करातेका खेलाड़ीहरूको क्षमता र दक्षताको समेत वृद्धि हुने कार्यक्रम संयोजक सन्त बहादुर डुम्जनले जानकारी दिए। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला। सप्ताहव्यापी बाल दिवस मनाउने क्रममा इलाममा विद्यालय स्तरीय कविता वाचन प्रतियोगिता सम्पन्न भएको छ। जिल्ला बाल कल्याण समिति र नगर बाल सञ्जाल इलामको आयोजनामा सम्पन्न प्रतियोगितामा प्रज्ञा सदनका सुदीप निरौला प्रथम, सोही विद्यालयको रश्मिता खतिवडा दोस्रो, समता शिक्षा निकेतनका अनिश खनाल तेस्रो र हेरिटेज नेशनल एकाडेमीकी दृष्टा फुयाल सान्तोना भएकी छिन्। प्रतियोगितामा विजेतालाई सप्ताहव्यापी बाल दिवस समापन समारोहमा पुरस्कृत गरिने जिल्ला बाल कल्याण समिति इलामकी महिला विकास अधिकृत श्रेष्ठले बताइन्। जिल्लाका 12 विद्यालय सहभागी प्रतियोगितामा 15 छात्र छात्राले कविता वाचन गरेका थिए। जिल्ला बाल कल्याण समिति इलामका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी जनक राज दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न प्रतियोगितामा सहभागीले बालबालिकाको कुण्ठा, पीडा, अधिकार, वातावरण, देश दुखेको विषय समेटेको कविता प्रस्तुत गरेका थिए। सम्बन्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नाराका साथ आयोजित कार्यक्रमलाई इलाम नगरपालिकाले सहयोग गरेको छ। मोरङको बेलबारी 4 लालभित्ती स्थित श्री शिक्षा सन्देश इंग्लिश स्कूलमा कक्षा 6 मा अध्ययनरत विद्यार्थी सलिम धिमाललाई कुवेतमा रहेका नेपालीले पठाएको सहयोग रकम हस्तान्तरण गरिएको छ। मोरङ सुनसरी सेवा समाजले कुवेतबाट प्राप्त 85,942 रुपैयाँ सलिम अध्ययन गर्ने विद्यालयलाई हस्तान्तरण गरेको हो। सामान्य पारिवारिक अवस्थामा रहेका बाबु अर्जुन धिमालका छोरा सलिमको उपचारमा धेरै रकम खर्च लागेको र थप उपचारका लागि खर्च गर्न नसक्ने अवस्था आएपछि विद्यालयले नै उपचारमा सहयोग गर्ने अपील गरेपछि लालभित्ती युवा क्लबले सहयोग अभियान चलाएको हो। सलिमको भारतको नयाँ दिल्ली स्थित सर गंगाराम अस्पतालमा उपचार भइरहेको छ। समयमै रोपाई सम्पन्न भएपछि उत्साहित भएका रूपन्देहीका कृषक फेरि निराश भएका छन्। रोपाई लगत्तै पर्याप्त वर्षा नभएपछि धानमा रोग लाग्ने, खेतमा धानसँगै झार उम्रदा उत्पादन घट्ने चिन्ताले उनीहरू निराश भएका हुन्। महँगो मल प्रयोग गरेर गरिएको खेती कम उत्पादन हुने र उचित भाव नपाउने भएकाले पनि उनीहरूको चिन्ता बढ़ेको हो। पर्याप्त सिंचाई सुविधा भए पनि धान उत्पादन राम्रो हुनका लागि वर्षालाई महत्वपूर्ण मानिन्छ। रूपन्देहीमा करिब 80,000 हेक्टर खेतीयोग्य जमीन मध्ये करिब 68,000 हेक्टरमा धान खेती गरिन्छ, जसमध्ये 50,000 हेक्टर सिंचित भूमि रहेको छ। सिंचाईको सुविधा नपुग्नेहरू आकाशे पानी बोरिङको भरमा खेती गर्दै आएका छन्। भाषा परिवर्तनको बहस सतहमा आइरहँदा विद्यालय स्तरमा यसले ठूलो प्रभाव पार्ने शिक्षकहरूले बताएका छन्। पुरानो शैलीमा पठन पाठन सञ्चालन भइरहेको अवस्थामा 81 भाषामा परिवर्तन भएर आइदिए शैक्षिक प्रगतिमा बाधा आउने उनीहरूको भनाइ छ। सुनसरीको इटहरी स्थित कवीर महाविका नेपाली विषयका शिक्षक उमेश सुवेदीले विद्यार्थीले सिकेको पुरानो संरचनामै बानी बनिसकेकाले नयाँ संरचना सिक्न निकै मुस्किल हुने बताए। सुवेदीले दैनिक बोलीचालीको भाषामा अभ्यस्त भइसकेको अवस्थामा विद्यार्थीले सिक्न मात्र नभई शिक्षक सिकाउन समेत मुस्किल पर्ने बताए। विद्यार्थीलाई पढ़ाउन मात्र नभई दैनिक बोलीचालीकै भाषामा पनि ठूलो समस्या निम्तिने खतरा रहेको बताउँछन् जनता बहुमुखी क्याम्पस इटहरीका प्राध्यापक बद्री ढुंगेल। उनले पुरानो शैलीमा बानी परेका जो कोहीलाई पठन पाठनदेखि दैनिक जीवनमै गाह्रो हुने भन्दै परिवर्तन व्यवहारमुखी नभएको बताए। कार्बन संचितिका लागि 2 दिने गोष्ठी गौतम बुद्ध होटलमा सम्पन्न भएको छ। कपिल वस्तु सहित 12 जिल्लाहरूमा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रमको दस्तावेज ERPD बनाउन कार्यक्रम सम्पन्न गरिएको हो। कार्बन संचिति गरे बापत विश्व बैंकको वन कार्बन साझेदारी सहयोग अन्तर्गत रहेको कार्बन कोषबाट रकम प्राप्त हुनेछ। तराईका रौतहटदेखि कञ्चनपुरसम्मका 12 जिल्लामा यो अभियान शुरू गर्ने आयोजक रेड कार्यान्वयन केन्द्रले जनाएको छ। नेपाल सरकारले विश्व बैंक लगायत विभिन्न संघ संस्था सरकारवालाहरूको सहयोग र कार्यमा 12 जिल्लामा आगामी 5 वर्ष कार्यान्वयन गर्ने गरी ERPD तयार गरिरहेको छ। ती जिल्लाबाट वार्षिक 1,40,00,000 टन बराबरको कार्बन संचित गरी अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न सकिने कार्यालयले जनाएको छ। बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्न वन जंगलको संरक्षण गरी कार्बन संचित गरी विश्व बजारमा बेच्न यो अभियान शुरू गरिएको रेड कार्यान्वयन केन्द्रका प्रमुख सिन्धु प्रसाद ढुङ्गानाले बताए। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यूज 8 देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला। सेन्स नेपाल बर्दियाले वातावरण संरक्षण शिक्षा कार्यक्रमले पारेको प्रभावका बारेमा जानकारी गराएको छ। गुलरियामा आयोजित पत्रकार सम्मेलनमा संस्थाले विद्यालयको बाहिरी वातावरणदेखि कक्षा कोठासम्मको सरसफाईका बारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा सेन्स नेपालका अध्यक्ष दिनेश चन्द्र गौतमले मुलुकको सम्पूर्ण समृद्धि शिक्षा र स्वास्थ्य सेवा भएकाले विद्यालय देखिने बालबालिकालाई वातावरण सम्बन्धी सचेतना जगाउनु शिक्षाको दायित्व भएको बताए। वातावरण संरक्षणका विषयमा विद्यार्थी मार्फत समुदायमा कार्यक्रम लिएर जाँदा बढी प्रभावकारी भएकाले सरसफाईमा इको क्लब गठन गरी विद्यालय स्वच्छ र सुन्दर बनाउनु पहल गर्ने गौतमको भनाई थियो। अध्यक्ष गौतमले बर्दियाका 107 विद्यालयमा इको क्लब गठन गरी सरसफाई कार्यक्रम भइरहेको र अन्य 25 जिल्लामा 3 लाख भन्दा बढी विद्यार्थी इको क्लबमा रहेको जानकारी दिएका थिए। कार्यक्रममा प्रमुख अतिथि जिल्ला शिक्षा कार्यालय बर्दियाका लेखा अधिकृत पिताम्बर शर्माले विद्यालय वातावरण सुधारका लागि नीतिगत विषयमा विभागमा छलफल चलाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। राजधानी बाहिर पहिलो पटक झापाको दमकमा शुरू गरिएको आकाशे पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणाधीन दुईवटा मध्ये एउटा आकाशे पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। सड़कमा सवारीको चाप बढेका कारण सर्वसाधारणलाई आवत जावतमा समस्या भएपछि दमक नगरपालिकाले आकाशे पुलको अवधारणा अघि सारेको थियो। दमक नगरपालिकाका इन्जिनियर तीर्थ नारायण श्रेष्ठले एउटा आकाशे पुल एक साताभित्र सञ्चालनमा आउने जानकारी दिएका छन्। 17 फुट उचाइ, 2.5 मिटर चौडाई र 25 मिटर लम्बाइका दुईवटा आकाशे पुलको लागत 2 करोड़ रुपैयाँ भन्दा बढ़ी रहेको नगरपालिकाले जनाएको छ। दमकको गणतन्त्र चोकबाट पश्चिममा निर्माणाधीन आकाशे पुलको तत्कालीन प्रधानमन्त्री केपी ओलीले शिलान्यास गरेका थिए। पुल निर्माणका लागि निर्वाचन पूर्वाधार क्षेत्र विकास कोष र सांसद विकास कोषबाट रकम खर्च गरिएको छ। अपुग रकम दमक नगरपालिकाले थप गर्ने बताइएको छ। कोशी अञ्चलको पहाड़ी र तराई क्षेत्रलाई जोड्ने कोशी राजमार्ग अन्तर्गत सेउती खोलामा निर्माण भएको पुल 1 वर्ष नबित्दै भत्कन शुरू भएको छ। पुलको अघिल्लो भाग र छेउका सड़कमा खाल्डाखुल्डी भएका कारण सवारी आवत जावतमा समेत समस्या हुन थालेको छ। निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेका कारण बिग्रन थालेको स्थानीयवासीहरू बताउँछन्। निर्माण भएको 1 वर्ष पनि नबित्दै शुरू हुनुले निर्माण कम्पनी र सड़क विभागको लापरवाही प्रष्टै भएको उनीहरूको भनाइ छ। पूर्वाञ्चल सड़क डिभिजन कार्यालय विराटनगरले पुलको निरीक्षण गरी मर्मत गर्ने बताएको छ। शर्मा मैनाचुली नेपाल प्रगति जेबीले 2066 सालमा 5 करोड़ 65 लाखमा ठेक्का लिएको सो पुल पटक पटक म्याद थप गरेपछि मात्रै निर्माण सम्पन्न भएको थियो। सिन्धुली जिल्लालाई आवश्यक मासु र दूधको उत्पादन गरी जिल्लालाई आत्मनिर्भर बनाउने उद्देश्यले व्यावसायिक बोका, खसी र गाई पालनको शुरू गरिएको छ। जिल्ला पशु सेवा कार्यालय सिन्धुलीको आर्थिक तथा प्राविधिक सहयोगमा जिल्लाका ग्रामीण क्षेत्रका किसानहरूले बाँसको वैज्ञानिक रूपमा खोर निर्माण गरी उन्नत जातका बोका, खसी र बाख्राहरूको पालन गर्न थालेका छन्। किसानहरूले परम्परागत रूपमा शरणमा लैजाने प्रथालाई अन्त्य गरी आफ्नै खेतबारीमा उन्नत जातका घाँसको उत्पादन गरी बोका, खसी र बाख्राहरूलाई खुवाउन थालेपछि खसी बोकाहरू निरोगी भई सप्रन थालेका हुन्। युवा लक्षित कार्यक्रम अनुसार जिल्ला पशु सेवा कार्यालयले व्यावसायिक बाख्रा पालन गर्ने किसानहरू र सहकारीहरूका लागि जातका खसी बोकाहरूको उत्पादन गरी 1 दर्जन भन्दा बढ़ीको संख्यामा उन्नत जातका बिउ बोकाहरूको वितरण गरेपछि मासु उत्पादनमा जिल्लालाई आत्मनिर्भर बनाउने अभियान अझ सहयोग पुगेको छ। सिन्धुली जिल्लालाई दूधको खपतमा आत्मनिर्भर बनाउने उद्देश्यले जिल्ला पशु सेवा कार्यालयले व्यावसायिक रूपमा उन्नत नस्लका गाई पालनको विकास विस्तारमा जोड़ दिँदै आएको छ। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।